सिबिएनको सबै दर्शकहरूलाई मेरो जय मसीह। आज हामी स्वास्थ्य अनि चङ्गाई विषयको अन्तिम चौथो भागलाई सुन्न गइरहेका छौँ। के विश्वास हाम्रो चङ्गाईसँग सहसम्बन्धित छ? बाइबलमा हामी एउटा घटनालाई देख्छौँ। मत्ती 9 अध्यायको 20देखि 22सम्म। जब यीशु ख्रीष्ट अनि उहाँको चेलाहरू एउटा ठाउँमा गइरहनु भएको समय 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री पछिल्लोतिरबाट आएर यीशुको वस्त्रको किनार छोई, किनकि उसले आफ्नो मनमा नै सोचेकी थिए, मैले यीशुको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। यीशुले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि त्यो स्त्री त्यही समय निको भई। यस घटनामा हामी देख्छौँ कि त्यस स्त्री भिडबाट भएर अनि आफ्नो लाजलाई त्यागेर यीशुको वस्त्रलाई छुन गएकी छ। यो विश्वासले कि यीशुमा चङ्गाई गर्ने शक्ति छ। हामी पनि त्यस स्त्री जस्तै हाम्रो निराशाजनक परिस्थितिमा नै परमेश्वर बिना हामी आशारहित रहेछौँ भने थाहा पाउँछौँ। यस्तै परिस्थितिमा नै हामी परमेश्वरमा विश्वास गरी उहाँको चरणमा जानुपर्छ अनि हाम्रो खाँचोहरू उहाँलाई भन्न पर्छ। अनि जब हाम्रो विश्वास यीशु ख्रीष्टमाथि आधारित हुन्छ, तब हाम्रो विश्वास चङ्गाई अनि छुटकारा ल्याउने माध्यम बन्न सक्छ। जसरी त्यस स्त्रीको विश्वासले उसको रोग निको भएको छ, त्यसै गरी मानिसहरूको अविश्वासले पनि रोग निको हुनदेखि बाधा दिन सक्छ। मत्ती 13:58 लेखिएको छ, अनि तिनीहरूको अविश्वासले गर्दा यीशुले त्यहाँ शक्तिको कामहरू गर्नु भएन। यदि हाम्रो रोगहरू निको भएन भने पनि यो होइन कि हाम्रो विश्वास कमजोर छ, यसले हामीलाई निराश अनि हताश बनाउनु हुँदैन। तर जसरी परमेश्वरले कसैको जीवनमा चङ्गाई ल्याएर आफ्नो महिमा लिनुहुन्छ, त्यसरी नै हाम्रो रोग अनि बिमारहरूबाट पनि परमेश्वरले आफ्नो महिमा अनि उहाँको योजना पुरा गरिरहनु भएको हुन्छ। हामीले यीशु ख्रीष्टमाथि विश्वास यस जीवनको लागि मात्र राखेका छैनौँ, तर हाम्रो विश्वास अनन्तताका लागि छ। प्रकाश 21:4 लेखिए अनुसार हामी यो विश्वासमा जिउँछौँ कि परमेश्वरले एक दिन उहाँमा विश्वास गर्नेहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। परमेश्वरले यो वचनमा हामीलाई आशिष दिउन्। जय मसीह।